हेलो एभ्रिवान। आज चाहिँ नयाँ भिडियोमा हामीले ब्लड ट्रान्सफ्युजनको बारेमा पढ्न गइरहेका छौँ। सबैले थाहा नै छ कि ब्लड जब पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा यदि ट्रान्सफ्युज गरिन्छ मतलब दिइन्छ भने ब्लड ग्रुप जहिले पनि चेक गरिन्छ। सो त्यो ब्लड ग्रुप किन चेक गर्नुपर्छ? बिना ब्लड ग्रुप म्याच गरेर यदि ब्लड ट्रान्सफ्युजन गरियो भने के कम्प्लिकेसन्सहरू आउन सक्छन् त्यसको बारेमा आज हामीले हेर्छौँ। र ब्लड ट्रान्सफ्युजन हेर्नुभन्दा पहिला सबभन्दा पहिला एन्टिजेन र एन्टिबडीको बारेमा थोरै हामीले थाहा पाउँछौँ। एन्टिजेन भनेको सिम्पली के हो भन्दाखेरिमा कुनै पनि बाहिरको वस्तु फरेन बडी जुन चाहिँ हाम्रो बडीमा इन्टर गर्छ त्यो भनेको एन्टिजेन भयो, फरेन बडी। अनि एन्टिबडी भनेको अब यो फरेन बडी हाम्रो बडीमा आयो, त्यसले गर्दा हाम्रो एउटा इम्युन सिस्टम हुन्छ। यो इम्युन सिस्टमले एन्टिबडीको के गर्छ त प्रोडक्सन गराउँछ। जब एन्टिजेन जुन चाहिँ फरेन बडी हो हाम्रो बडीमा इन्टर गर्छ तब हाम्रो बडीमा भएको इम्युन सिस्टमले चाहिँ एन्टिबडीको फर्मेसन गराउँछ, प्रोड्युस इन रेस्पोन्स टु द एन्टिजेन। सो यति कुरा भएको एन्टिजेन र एन्टिबडी। ब्लड ट्रान्सफ्युजनमा कुरा गर्दै जाँदाखेरिमा पुरै एन्टिजेन र एन्टिबडीको मात्र कुरा हुन्छ। त्यसैले मैले एन्टिजेन र एन्टिबडीको बारेमा पहिले कुरा क्लियर गर्छु। जस्तै कोहीको ब्लड ग्रुप ए पोजिटिभ छ भन्दाखेरिमा यसमा के एन्टिजेन हुन्छ त एन्टिजेन ए हुन्छ। कोहीको बी पोजिटिभ छ अथवा बी नेगेटिभ नै छ भने त्यसमा एन्टिजेन के हुन्छ त बी हुन्छ। ओके, अब मैले सुरुमै कुरा गरेँ एन्टिजेन र अर्को एन्टिबडीको। सो यदि ए पोजिटिभमा एन्टिजेन ए हुन्छ भने एन्टिबडी पनि केही न केही हुन्छ होला। बी पोजिटिभ अथवा बी नेगेटिभ भनौँ त्यसमा यदि एन्टिजेन बी हुन्छ भने कुनै न कुनै एन्टिबडी पनि हुन्छ होला। सो यो ब्लड ग्रुपहरूमा के एन्टिजेन हुन्छ र के एन्टिबडी हुन्छ त्यसको बारेमा सबभन्दा पहिला थाहा पाऊँ। अब कोहीको ब्लड ग्रुप ए पोजिटिभ छ अथवा ए नेगेटिभ पनि छ भने त्यसमा एन्टिजेन के भयो ए भयो भने एन्टिबडी पनि केही न केही हुन्छ होला। सो एन्टिबडी यसमा एन्टिबडी के हुन्छ त एन्टी-बी हुन्छ। यो कुरा चाहिँ याद राख्नु होला। अनि कोहीको यदि बी पोजिटिभ अथवा बी नेगेटिभ छ भने एन्टिजेन बी हुन्छ, एन्टिबडी चाहिँ एन्टी ए हुन्छ। ओके, कोहीको यदि ओ पोजिटिभ अथवा ओ नेगेटिभ छ भने नो एनी एन्टिजेन अनि एन्टिबडी एन्टी ए एन्टी बी। ब्लड ग्रुप ए ओ पोजिटिभ अथवा ओ नेगेटिभ छ भने कुनै पनि एन्टिजेन हुँदैन, मतलब कि ए र बी मध्ये कुनै पनि एन्टिजेन हुँदैन, तर एन्टिबडी चाहिँ एन्टी ए र एन्टी बी दुइटै हुन्छ। अब ए बी पोजिटिभ बोथ ए एन्ड बी एन्टिजेन हुन्छ, एन्टिबडी चाहिँ कुनै पनि हुँदैन, नो एनी एन्टिबडी। सो यो चाहिँ लिस्ट भएको कुनै पनि यदि एउटा पार्टिकुलर स्पेसिफिक ब्लड ग्रुप छ भने त्यसमा एन्टिजेन के हुन्छ र एन्टिबडी के हुन्छ। र यो जुन एन्टिजेन र एन्टिबडी छ नि यो भनेको जस्तै ब्लड ग्रुप ए पोजिटिभ अथवा कोहीको ए नेगेटिभ छ भने आज चाहिँ मैले ब्लड ट्रान्सफ्युजनको कुरा एबिओ ब्लड ग्रुपिङ सिस्टममा रहेर मात्रै कुरा गर्ने छु। एबिओ ब्लड ग्रुपिङ सिस्टम भनेको ए भइगयो, बी भइगयो, ओ भइगयो, एबी भइगयो। यो पोजिटिभ र नेगेटिभको कन्सिडरेसन गरेर मैले ब्लड ट्रान्सफ्युजनको कुरा गर्नेवाला छैन, त्यो अर्को भिडियोमा। सो यो जुन एन्टिजेन र एन्टिबडी छ नि एउटा ए पोजिटिभ ब्लड ग्रुप होस् वा ए नेगेटिभ ब्लड ग्रुप होस् त्यसमा जुन यो एन्टिजेन र एन्टिबडी छ नि यो कम्बिनेसन चाहिँ राइट कम्बिनेसन हो। अब राइट कम्बिनेसन भन्नुको मतलब यो ब्लड ग्रुप ए पोजिटिभ र ए नेगेटिभ छ त्यसमा यदि एन्टिजेन ए छ र एन्टिबडी एन्टी-बी छ भने कुनै पनि किसिमको नेगेटिभ रियाक्सन हुँदैन ब्लडमा र आरबिसी जुन ब्लडमा हुन्छ नि त्यसको चाहिँ ब्रेकडाउन हुँदैन। तर
यो कम्बिनेसन चाहिँ ब्रेक भयो। अब यो कम्बिनेसन कसरी ब्रेक हुन्छ, मान्यो ए पोजिटिभ कोहीको ब्लड ग्रुप थियो, अब त्यसमा यदि बी पोजिटिभ भएको ब्लड ग्रुप यदि ट्रान्सफ्युज गरियो भने एन्टिजेन ए सुरुदेखि नै त्यो जसले ब्लड लियो त्यसमा थियो र एन्टिबडी पनि एन्टी बी थियो, तर यदि बी पोजिटिभ ब्लड ग्रुप त्यसमा यदि दिइहाल्यो भने एन्टिजेन के आइहाल्छ, एन्टी बी आइहाल्छ र एन्टिबडी के आइहाल्छ, एन्टी ए आइहाल्छ। सो अब यो एन्टिबडी र यो एन्टिजेन चाहिँ एक आपसमा मिक्स भइहाल्छ। सो एन्टिजेन ए अनि एन्टिबडी एन्टी ए त राइट कम्बिनेसन होइन, किनभने एन्टिजेन ए र एन्टिबडी एन्टी बी मात्रै राइट कम्बिनेसन। यदि एन्टिजेन ए र एन्टिबडी एन्टी ए एक आपसमा आयो एक ठाउँमा, यदि एक ठाउँमा एन्टिजेन ए आयो अनि एन्टिबडी एन्टी ए आयो भने यो अनि यो दुईटा चाहिँ राइट कम्बिनेसन होइन, किनभने एन्टिजेन एसँग एन्टिबडी एन्टी बी मात्रै बस्न सक्छ, तर यहाँ के भन्छ एन्टिजेन एसँग एन्टिबडी एन्टी ए बसिसकेको छ। सो यो सबै जुन यो कन्डिसन आउँछ नि, यो कन्डिसन तब मात्रै आउन सक्छ जब एउटा ए भन्ने ब्लड ग्रुप भएको मान्छेमा बी भन्ने ब्लड ग्रुप हामीले ट्रान्सफ्युज गरिदियौँ भने यस्तो कन्डिसनहरू आउन सक्छ। र यस्तो कन्डिसन आयो भने जुन आरबिसी हुन्छ त्यसको चाहिँ ब्रेकडाउन हुँदै जान्छ, कसरी हुन्छ र कुन चाहिँ रङ कम्बिनेसन हो त्यो सबैको बारेमा अब अगाडि कुरा गर्दै जान्छु। र अर्को कुरा, यो जुन एन्टिजेन छ, यो एन्टिजेन भनेको आरबिसी को सर्फेसमा हुन्छ अनि एन्टिबडी भनेको प्लाज्मामा हुन्छ। आरबिसी यो एन्टिजेन भनेको आरबिसी को सर्फेसमा हुन्छ र यो एन्टिबडी भनेको प्लाज्माको सर्फेसमा हुन्छ। यो कुरा चाहिँ याद राख्नु। अब पछि आउँछ कसरी, मतलब कि आरबिसी को ब्रेकडाउन भयो त्यो कुरा जान्नको लागि यो चाहिँ याद राख्नु होला। एन्टिजेन चाहिँ आरबिसी को सर्फेसमा हुन्छ भने एन्टिबडी चाहिँ प्लाज्मामा हुन्छ र यो आरबिसी र प्लाज्मा दुइटै चाहिँ ब्लडको कम्पोनेन्ट्समा हो, जुन चाहिँ मैले आफ्नो ब्लड एन्ड इट्स कम्पोनेन्ट भन्ने टपिकमा मैले राख्दैछु। यो जति हजुरहरूले हेरिराख्नुपर्छ ए ब्लड ग्रुपको, बी ब्लड ग्रुपको, ओ को र एबी को एन्टिजेन र एन्टिबडी जुन देखिराख्नुपर्छ नि, यो मात्रै राइट कम्बिनेसन हो। यदि एन्टिजेन ए एन्टिबडी एन्टिबीसँग बसेको छ भने मात्र त्यहाँ कुनै किसिमको नेगेटिभ रिएक्सन आउँदैन। अनि यदि एन्टिजेन बी एन्टिबडी एन्टी एसँग बसेको छ भने त्यहाँ कुनै किसिमको नेगेटिभ रिएक्सन आउँदैन। त्यस्तै यो सब हो, मतलब कि यो एन्टिजेन ए र एन्टिबडी एन्टी बी को नै राइट कम्बिनेसन। यदि यो एन्टिजेन एसँग यो एन्टिबडी एन्टी ए बस्न आयो भने चाहिँ त्यहाँ नेगेटिभ रिएक्सन आउँछ। ओके, सो यति बुझ्यो भने ब्लड ट्रान्सफ्युजनको कन्सेप्ट जो छ बुझिन्छ। अब जस्तै मानिहालौँ ब्लड ट्रान्सफ्युजन गर्दा एउटा डोनर हुन्छ, अर्को के हुन्छ, रेसिपिएन्ट हुन्छ। यो रेसिपिएन्ट भनेको के हो त? रेसिपिएन्ट भनेको जसले ब्लड मतलब कि लिन्छ, मतलब कि जसमा ब्लडको जरुरत छ, अनि डोनर भनेको जसले ब्लड दिनेवाला छ। हु रिसिभ द ब्लड एन्ड हु डोनेट द ब्लड। रेसिपिएन्ट भनेको जसले ब्लड लिन्छ अनि डोनर भनेको जसले ब्लड दिन्छ। ओके, मानिहालौँ एउटा रेसिपिएन्ट छ जसमा चाहिँ ब्लडको कमी भएको छ र त्यो रेसिपिएन्ट के ब्लड ग्रुप भएको छ त? ए पोजिटिभ भएको छ। यो पोजिटिभ भनेको आर्य सिस्टमको, त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ कुरा गर्छु। आज चाहिँ मैले एबिओ ब्लड ग्रुपिङ सिस्टममा मात्र रहेर ब्लड ट्रान्सफ्युजनको कुरा गर्नेवाला छु। सो रेसिपिएन्ट छ जसको चाहिँ ब्लड ग्रुप के छ? ए पोजिटिभ छ। ओके, अब
यसले ब्लड चाहिएछ, सो एउटा डोनर आउँछ। डोनरको मानिहालौँ ब्लड ग्रुप के छ त, ए पोजिटिभ छ। ओके, यो को हो त, रेसिपिएन्ट, जसको ब्लड ग्रुप के छ त, ए पोजिटिभ छ। सो त्यसमा एन्टिजेन के होला त, ए पोजिटिभ छ भने एन्टिजेन के हुन्छ त, ए हुन्छ। अनि एन्टिबडी के हुन्छ त, एन्टिबडी के हुन्छ त, एन्टिबी हुन्छ। यही हेर्नु सजिलै, ए पोजिटिभ छ भने एन्टिजेन ए हुन्छ र एन्टिबडी के हुन्छ त, एन्टिबी हुन्छ। र यही नै राइट कम्बिनेसन हो। एन्टिजेन ए सँग एन्टिबडी एन्टिबी बसेको छ भने कुनै किसिमको नेगेटिभ रिएक्सन हुन्छ। अब यसमा ब्लड कमी थियो रेसिपिएन्टमा, अब डोनरले ब्लड दियो जसको चाहिँ ब्लड ग्रुप के थियो त, ए पोजिटिभ नै थियो। सो त्यसमा एन्टिजेन पनि के हुन्छ त, ए हुन्छ। अनि एन्टिबडी एन्टिबी हुन्छ। ओके, अब यो रेसिपिएन्ट हो, यो चाहिँ के हो त, डोनर हो। अब रेसिपिएन्टले ब्लड चाहिएको थियो, डोनरले दियो। सो यो डोनरको ब्लड जति दियो नि डोनरले ब्लड, त्यो चाहिँ केमा आउँछ त, रेसिपिएन्टको ब्लडमा आउँछ। सो यहाँ के आयो त, एन्टिजेन ए अनि एन्टिबडी एन्टिबी। अब यो चाहिँ पार्ट कसको भएको त, रेसिपिएन्टको पार्ट भएको। अनि यो चाहिँ पार्ट कसको भएको त, एन्टिबी। यो चाहिँ पार्ट भयो कसको त, डोनरको पार्ट। यो डोनरको पार्ट भयो, यो रेसिपिएन्टको पार्ट भयो। ओके, अब रेसिपिएन्टले ब्लड चाहिएको थियो, डोनरले दियो। अब दुईटैको ब्लड के भयो त, एउटैमा मिक्स भयो। सो यो लाइनलाई हटाइदिएँ मैले। अब यो मानिहालौँ त्यसको रेसिपिएन्टको पुरै के हो त, यो ब्लड भेसल हो, किनभने ब्लड त ब्लड भेसलमा हुन्छ नि। सो त्यो ब्लड भेसल हो जसमा चाहिँ यो रेसिपिएन्टको ब्लड पहिल्यैदेखि थियो, डोनरको ब्लड आयो। अब राइट कम्बिनेसन के थियो त, एन्टिजेन ए र एन्टिबडी एन्टिबीको छ। अब यहाँ हेरौँ राइट कम्बिनेसन छ कि नै। यहाँ चाहिँ एन्टिजेन एसँग को बस्न खोजेको छ, एन्टिबडी एन्टिबी बस्न खोजेको छ, जुन चाहिँ राइट कम्बिनेसन भयो। अब यो डोनरको पार्ट भएको, जुन चाहिँ रेसिपिएन्टको ब्लड भेसलमा मिक्स भइसकेको छ। यहाँ एन्टिजेन के छ त, एन्टिजेन ए छ र यहाँ एन्टिबडी के छ त, एन्टिबी छ। सो अब यहाँ मेन कुरा भनेको हामीले एन्टिजेन र एन्टिबडीको कुरा गर्नु। सो यो रेसिपिएन्टको पार्ट छ, यो डोनरको पार्ट छ। अब रेसिपिएन्टको एन्टिजेन र एन्टिबडी डोनरको एन्टिजेन र एन्टिबडीसँग म्याच गऱ्यौँ भने, यदि करेक्ट म्याच छ भने त्यहाँ कुनै पनि किसिमको नेगेटिभ रिएक्सन हुँदैन। के भने मैले, रेसिपिएन्ट र डोनरको एन्टिजेन र एन्टिबडी दुइटै म्याच गरौँ, यदि राइट कम्बिनेसन भेटिन्छ भने त्यो कन्डिसनमा कुनै किसिमको नेगेटिभ रिएक्सन हुँदैन। जस्तै कि यो रेसिपिएन्टको एन्टिजेन थियो। अब रेसिपिएन्टको एन्टिजेनलाई कसको एन्टिबडीसँग हेर्ने त, डोनरको एन्टिबडीसँग। सो यो रेसिपिएन्टको एन्टिजेन डोनरको एन्टिबडीसँग हेऱ्यौँ भने एन्टिजेन ए चाहिँ एन्टिबडी एन्टिबीसँग बसेको छ। जब रेसिपिएन्टको ब्लड भेसल्समा ब्लड हामीले के गरौँ, ट्रान्सफ्युज गरौँ। रेसिपिएन्टको एन्टिजेन ए डोनरको एन्टिबडी एन्टिबीसँग बसेको छ। सो अब यो रेसिपिएन्टको एन्टिजेनलाई डोनरको एन्टिबडीसँग हामीले म्याच गरौँ, करेक्ट म्याचिङ छ कि छैन। करेक्ट म्याचिङ कहाँबाट चेक गर्छौँ, यहाँदेखि चेक गर्ने। यदि ए ब्लड ग्रुप छ भने एन्टिजेन ए हुन्छ र एन्टिबडी एन्टिबी हुन्छ। सो एन्टिजेन ए छ रेसिपिएन्टको, अनि एन्टिबडी के छ, बी छ, एन्टिबडी एन्टिबी छ कसको त, डोनरको। अब यो करेक्ट म्याचिङ भयो कि न हेरौँ। अब हामीले यसको करेक्ट म्याचिङ गर्छौँ। एन्टिजेन एसँग यहाँ के बसेको छ, एन्टिबडी एन्टिबीसँग, त्यो करेक्ट म्याचिङ हो कि नै। एन्टिजेन एसँग एन्टिबडी एन्टिबी नै बस्न सक्छ र त्यही कुरा यहाँ पनि छ। एन्टिजेन एसँग एन्टिजेन ए छ, एन्टिबडी एन्टिबी बसेको छ, एन्टिबडी एन्टिबी। सो यो भनेको करेक्ट म्याचिङ भयो। अब यो चाहिँ के हो त, रेसिपिएन्टको एन्टिबडी हो।
यो चाहिँ के हो त रेसिपिएन्टको एन्टिजेन हो। अब यो दुइटाको करेक्ट म्याचिङ छ कि नै, किनभने हामीले करेक्ट म्याचिङ गर्ने भनेको डोनरको र रेसिपिएन्टको एन्टिजेन र एन्टिबडीसँग म्याच गर्ने हो। यो रेसिपिएन्टको एन्टिबडी एन्टिबी चाहिँ यसको डोनरको एन्टिजेन एन्टिजेन एसँग बसेको छ। अब हेरौँ करेक्ट म्याचिङ छ कि नै, एन्टिजेन ए छ, एन्टिजेन ए छ, त्योसँग के बसेको छ त एन्टिबडी एन्टिबी छ, एन्टिबडी एन्टिबी छ। करेक्ट म्याचिङ भयो कि नै? भयो। सो रेसिपिएन्टको एन्टिजेनलाई डोनरको एन्टिबडीसँग जब म्याचिङ गऱ्यो, यो जुन हाम्रो करेक्ट म्याचिङ छ त्यहीसँग ठ्याक्कै म्याच हुन गयो। र अर्को रेसिपिएन्टको एन्टिबडीलाई डोनरको एन्टिजेनसँग जब म्याच गऱ्यो, यो जुन करेक्ट म्याचिङ छ त्यहीसँग ठ्याक्कै म्याच हुन गयो। त्यसैले यो जुन रेसिपिएन्टको ए पोजिटिभ थियो र डोनरको ए पोजिटिभ थियो, रेसिपिएन्टको ब्लडमा डोनरको ए पोजिटिभ भन्ने ब्लड ग्रुप हामीले यदि ट्रान्सफर गऱ्यौँ भने सबै करेक्ट म्याचिङ छ, त्यसैले कुनै पनि किसिमको नेगेटिभ रिएक्सन आउँदैन, मतलब कि त्यहाँ आरबिसीको लाइसिस हुँदैन। एउटा अर्को इक्जाम्पल लगाऊ, मानिहालौँ रेसिपिएन्ट बी नेगेटिभ भन्ने ब्लड ग्रुपको छ, डोनर पनि बी नेगेटिभ भन्ने ब्लड ग्रुपको छ। यो रेसिपिएन्ट भइगयो, यो के भइगयो डोनर भइगयो। रेसिपिएन्ट यदि ब्लड ग्रुप बी नेगेटिभको छ भने त्यसमा एन्टिजेन के हुन्छ त बी, एन्टिबडी एन्टी ए, यहाँ एन्टिजेन के हुन्छ बी हुन्छ, एन्टिबडी के हुन्छ त एन्टी ए। अब रेसिपिएन्टलाई ब्लडको कमी थियो, डोनरले ब्लड डोनेट गर्यो। सो अब सबै ब्लड यो डोनरको ब्लड गएर मतलब कि रेसिपिएन्टको ब्लडसँग के हुन्छ त मिक्स हुन्छ। यता रेसिपिएन्टको पार्ट भइगयो, यता डोनरको पार्ट भइगयो। सो यो रेसिपिएन्टको पार्ट, यो डोनरको पार्ट। अब पहिल्यै जस्तो रेसिपिएन्टको एन्टिजेन डोनरको एन्टिबडीसँग म्याच गर्ने, अनि रेसिपिएन्टको एन्टिबडी फेरि डोनरको एन्टिजेनसँग म्याच गर्ने। एन्टिजेन र एन्टिबडी मात्रै म्याचिङको यहाँ कुरा छ। यदि त्यो म्याच भयो भने कुनै किसिमको नेगेटिभ रिएक्सन भएन, आरबिसीको ब्रेकडाउन भएन। अब यहाँ बी नेगेटिभको ब्लडको कुरा छ भने हामीले यहाँ हेर्छौँ। अब यसको राइट कम्बिनेसन के हो त एन्टिजेन बी अनि एन्टिबडी के हो त एन्टी ए। अब त्यो कम्बिनेसन मिल्छ कि नै, डोनर र रेसिपिएन्टको कम्पेरिजन गऱ्यौँ भने। अब यो रेसिपिएन्टको एन्टिजेन बी हो, यो डोनरको एन्टिबडी हो। रेसिपिएन्टको अब यो एउटामा मिलिसकेछ भने यो लाइनलाई हटायौँ, यो दुइटा अब मिक्स भयो। सो एन्टिजेन बीसँग के छ त एन्टिबडी एन्टी ए छ। सो अब त्यो कुरा मिल्यो कि नै, एन्टिजेन बीसँग यहाँ के हुनुपर्छ त एन्टिबडी एन्टी ए, र यहाँ पनि के छ एन्टिजेन बीसँग एन्टिबडी एन्टी ए छ। सो यो चाहिँ करेक्ट म्याचिङ भइगयो। अब रेसिपिएन्टको एन्टिबडी र डोनरको एन्टिजेनलाई म्याच गरौँ। एन्टिबडी एन्टी एसँग एन्टिबडी एन्टी एसँग के हुनुपर्छ त एन्टिजेन बी हुनुपर्छ। सो यहाँ पनि के छ त एन्टिजेन बी नै छ। सो यो पनि करेक्ट म्याचिङ भयो। त्यसैले मैले यता लेख्दैछु कि हजुरहरूले पनि हेरिहाल्नुहोस्, मतलब कि यो चाहिँ राइट कम्बिनेसन हो, बुझाउन पनि मलाई सजिलो हुन्छ। सो यो पनि यो जुन ब्लड ट्रान्सफ्युजन गरियो रेसिपिएन्टमा मतलब कि जुन ब्लड ट्रान्सफ्युजन गरियो नि त्यो पनि करेक्ट म्याचिङ छ। सो कुनै पनि किसिमको यसमा नेगेटिभ रिएक्सन आउँदैन। अब यो चाहिँ दुईटा मैले इक्जाम्पल दिइसकेँ, दुईटा इक्जाम्पल मैले करेक्ट म्याचिङको दिएको छु इक्जाम्पल। र कसरी चाहिँ मतलब कि कुनै पनि किसिमको नेगेटिभ रिएक्सन आएन, मतलब कि त्यो ब्लड ट्रान्सफ्युजन जुन छ सक्सेसफुल हुन्छ। दुईटा इक्जाम्पल दिएर मैले बुझाएँ कि मतलब कि कसरी चाहिँ रेसिपिएन्ट र डोनरको दुइटैको यदि ब्लड ग्रुप म्याच छ भने त्यो जुन ब्लड ट्रान्सफ्युजन गरिएको छ त्यो चाहिँ सक्सेसफुल हुन जान्छ, मतलब कि आरबिसीको ब्रेकडाउन हुँदैन र जुन ब्लड ट्रान्सफ्युजन गरियो त्यो चाहिँ सक्सेसफुल हुन्छ। मैले दुईटा इक्जाम्पल दिएर भयो।
अब ब्लड ग्रुप यदि म्याच भएन भने कसरी ब्लड ट्रान्सफ्युजन सक्सेसफुल हुन सक्दैन त्यसको बारेमा मैले त्यसको पनि एटलिस्ट 1 or 2 इक्जाम्पल दिएर बुझाउन कोसिस गर्छु। मानिलौँ बी नेगेटिभ भएको नै छ। अब यसमा ब्लडको कमी छ, सो कोही डोनर हुनु पर्यो जसले चाहिँ यसलाई ब्लड डोनेट गर्नु पर्यो। अब मानिलौँ डोनरको ब्लड ग्रुप के छ, जे पनि ल ए पोजिटिभ लाग्यो मैले। यो नेगेटिभ र पोजिटिभको मैले कन्सिडरेसन अहिले गरेको छैन है, मात्रै बी र ए को जुन चाहिँ एबिओ सिस्टमबाट आउँछ त्यसको मात्रै कन्सिडरेसन गरिरहेको छु। रेसिपिएन्ट थियो ब्लड ग्रुप बी नेगेटिभ, डोनर छ ब्लड ग्रुप ए पोजिटिभ। अब यो ब्लड ट्रान्सफ्युजन सक्सेसफुल हुन्छ कि हुँदैन, र यदि हुन्छ भने कसरी हुन्छ र हुँदैन भने कसरी हुँदैन। हुन त यो सक्सेसफुल हुँदैन पहिले थाहा पायौँ, किनभने ब्लड ग्रुपै म्याच गरेको छैन। तर कसरी अनसक्सेसफुल भयो त त्यसको बारेमा मैले यहाँ बुझाउँछु। किन अनसक्सेसफुल हुन्छ ब्लड ग्रुप यदि म्याच भएन भने त चाहिँ रेसिपिएन्टको पार्ट हो। एन्टिजेन यदि बी नेगेटिभ ब्लड ग्रुप छ भने एन्टिजेन के हुन्छ त बी हुन्छ, अनि एन्टिबडी एन्टी ए हुन्छ। यहाँ यो डोनरको भएको ए पोजिटिभ जसको ब्लड ग्रुप छ एन्टिजेन, यहाँ ए हुन्छ एन्टिबडी एन्टी बी हुन्छ। ओके, यो डोनरको पार्ट भएको, यो रेसिपिएन्टको पार्ट भएको, यो डोनरको पार्ट भएको। अब यो ब्लड डोनरले दियो जुन चाहिँ कहाँ गयो त रेसिपिएन्टको ब्लड भेसलमा गयो, मतलब कि रेसिपिएन्ट र डोनरको दुईटैको ब्लड एक आपसमा मिक्स भयो। सो यहाँ एन्टिजेन बी छ, एन्टिबडी एन्टी ए छ, एन्टिजेन ए छ, एन्टिबडी एन्टी बी छ। ओके, यो रेसिपिएन्टको पार्ट भयो, यो चाहिँ डोनरको पार्ट भयो। अब त्यही कुरा गर्ने हो, रेसिपिएन्टको एन्टिजेन डोनरको एन्टिबडीसँग म्याच गर्ने, रेसिपिएन्टको एन्टिबडी डोनरको एन्टिजेनसँग म्याच गर्ने। सो यो अब एउटैमा ब्लड मिक्स गरेर यो लाइन हटिहाल्छ। अब यो दुईटालाई म्याच गर्नु। सो एन्टिजेन बी, अब यहाँ खोज्ने एन्टिजेन बी कहाँ छ, एन्टिजेन बी, यो एन्टिजेन बी ब्लड ग्रुप के छ बी नेगेटिभ छ, सो यहीमा जानु पर्यो। रेसिपिएन्टको ब्लड ग्रुप के छ बी नेगेटिभ छ, सो यो कम्बिनेसनमा जानु पर्यो। एन्टिजेन बी, यो एन्टिजेन बीसँग कुन एन्टिबडी बस्न मन पराउँछ त, मतलब कि राइट कम्बिनेसन हुन्छ त एन्टी एस भन्ने एन्टिबडीको राइट कम्बिनेसन हुन्छ। यहाँ के छ एन्टिजेन बी छ, र हेर एन्टिबडी के छ एन्टिबडी एन्टी बी छ, र हुनुपर्ने के थियो त एन्टिजेन बीसँग एन्टिबडी एन्टी बी छ, तर हुनुपर्ने के थियो त एन्टिबडी एन्टी ए थियो। सो यो कम्बिनेसन चाहिँ रङ कम्बिनेसन हो। अब यो वाला चेक गरौँ, रेसिपिएन्टको एन्टिबडी डोनरको के छ ए प्लस पोजिटिभ ब्लड ग्रुप, सो यहाँ जानु पर्यो। एन्टिबडी एन्टी एसँग डोनरको होइन रेसिपिएन्टको न, रेसिपिएन्टको बी नेगेटिभ छ, सो यहीँ हामी बस्नु पर्यो। एन्टिबडी एन्टी एसँग, सो एन्टिबडी एन्टी एसँग के बस्नु पर्थ्यो त एन्टिजेन बी बस्नु पर्थ्यो, तर एन्टिबडी एन्टी एसँग यहाँ के बस्यो त एन्टिजेन ए बस्यो। यो पनि के भयो त रङ कम्बिनेसन भयो। ओके, सो रङ कम्बिनेसन भयो भने यो ब्लड ट्रान्सफ्युजन सक्सेसफुल हुँदैन र त्यहाँ आरबिसीको ब्रेकडाउन हुन्छ। अर्को इक्जाम्पल, रेसिपिएन्टको ब्लड ग्रुप मानौँ ए पोजिटिभ छ, डोनरको के छ त बी पोजिटिभ नै छ, बी पोजिटिभ छ। ओके, सो एन्टिजेन ए एन्टिबडी
This is recipient, this is donor. यो जुन एन्टिजेन र एन्टिबडीको कम्बिनेसन लेखिरहेको छु यहीँबाट लेखिरहेको छु है, त्यसैले मैले यता लेखिदिएछु ताकि सिरियल्ली मिल्दै जाओस् है। अब रेसिपिएन्टले ब्लड चाहियो, त्यो रेसिपिएन्टको डोनरले ब्लड दियो, ओके। अब यो दुईटा ब्लड एउटामा मिक्स हुन्छ, मतलब कि रेसिपिएन्टको ब्लड भेसल्समा मिक्स हुन्छ, ओके। यो रेसिपिएन्टको पार्ट हो र डोनरको पार्ट हो। अब फेरि त्यही कुरा गर्ने, रेसिपिएन्टको एन्टिजेन डोनरको एन्टिबडीसँग म्याच गर्ने, रेसिपिएन्टको एन्टिबडी डोनरको एन्टिजेनसँग म्याच गर्ने, यही नै रुल हो, ओके। एउटामा मिक्स भयो, यो दुईटालाई म्याच गरौँ। यो रेसिपिएन्टको पार्ट हो, ब्लडको ए पोजिटिभ थियो, ए पोजिटिभमा जाने, ए पोजिटिभमा एन्टिजेन एसँग के बस्छ त, एन्टिजेन एसँग एन्टिबडी एन्टिबी बस्छ, तर यहाँ के बस्छ त, एन्टिबडी एन्टिए बस्छ। रङ कम्बिनेसन, रेसिपिएन्ट नै हो, ब्लड ग्रुप ए पोजिटिभ छ, ए पोजिटिभमा जाने, एन्टिबडी एन्टिबीसँग एन्टिबडी एन्टिबीसँग के बस्छ त, एन्टिजेन ए बस्छ, तब नै राइट कम्बिनेसन हुन्छ। तर यहाँ एन्टिबडी एन्टिबीसँग के बस्छ त, एन्टिजेन के बस्छ त, बी बस्छ, जबकि एन्टिजेन ए बस्नु पर्छ। सो दिस इज अल्सो द रङ कम्बिनेसन। सो यहाँ एन्टिजेन र एन्टिबडी सुरुमा मैले जुन इक्जाम्पल दिएँ त्यसमा चाहिँ डोनर र रेसिपिएन्टको जब एन्टिजेन र एन्टिबडीको हामीले कम्बिनेसन जब चेक गऱ्यौँ त्यो चाहिँ राइट कम्बिनेसन थियो। तर यहाँ जब हामीले कम्बिनेसन चेक गरिरहेका छौँ, अहिले पनि एउटा इक्जाम्पल दिएँ, यो पनि एउटा इक्जाम्पल दिएँ, त्यसमा चाहिँ एन्टिजेन र एन्टिबडीको जब कम्पेरिजन गरेँ, यो कम्पेरिजन गऱ्यो भने यो तिनीहरूको मतलब कि एन्टिजेन र एन्टिबडीको कम्बिनेसन नै म्याच गरिराखेको छैन। यदि म्याच गरिरहेको छैन भने त्यो ब्लड ट्रान्सफ्युजन चाहिँ सफल हुन सक्दैन र आरबिसीको लाइसिस हुन्छ। अब अहिलेदेखि मैले भनिरहेको छु आरबिसीको लाइसिस हुन्छ, आरबिसीको ब्रेकडाउन हुन्छ, त्यो कन्डिसन भनेको के हो त, अनसक्सेसफुल ब्लड ट्रान्सफ्युजनमा यो कन्डिसन भएको, अनसक्सेसफुल ब्लड ट्रान्सफ्युजनको यो कन्डिसन भएको, अनि अर्को जुन पहिला एउटा योभन्दा प्रिभियसली जुन इक्जाम्पल दिएको थियो। सो यो अनसक्सेसफुल ब्लड ट्रान्सफ्युजनमा नै आरबिसीको के हुन्छ त, लाइसिस हुन्छ र ब्रेकडाउन हुन्छ। सो त्यो अब कसरी हुन्छ, यो अनसक्सेसफुल ट्रान्सफ्युजन मतलब कि यो कन्डिसन त हुन्छ जुन चाहिँ आरबिसीको लाइसिसले गर्दा हुन्छ। त्यो आरबिसीको लाइसिस किन हुन्छ, किनभने यो डोनर र एन्टिजेनको डोनर र रेसिपिएन्टको एन्टिजेन र एन्टिबडीको जुन कम्बिनेसन हुनु पर्थ्यो त्यो चाहिँ म्याच भएको छैन। सो अब आरबिसीको लाइसिस हुने पक्का छ। त्यो कसरी हुन्छ त्यो कुरा अब एउटा कुरा रिकल गर्नु, जुन एन्टिजेन छ त्यो कहाँ छ त, आरबिसीको, यो चाहिँ मैले पहिले पनि भनिसकेको थिएँ, सर्फेसमा हुन्छ। एन्टिबडी कहाँ हुन्छ त, प्लाज्मामा हुन्छ, ओके। यो कुरा भयो। अब यहाँ अर्को कुरा बारेमा हामीले हेरौँ, इम्युनोग्लोबिन। इम्युनोग्लोबिन भनेको के, इम्युनोग्लोबिन भनेको हामीले सिम्पली एन्टिबडी नै बुझ्न सक्छौँ, ओके। र यो इम्युनोग्लोबिन कति टाइपको छ त, 5 टाइपको हुन्छ, GAMED, GAMED, यो 5वटा भनेको इम्युनोग्लोबिनको टाइप हो। तर हामीले यहाँ जुन एन्टिबडी अहिले देखि गरिरहेको छ, एन्टिजेन एउटा भनिरहेको छ, एउटा एन्टिबडी, यहाँ जति पनि एन्टिबडी छ त्यो सबै भनेको यता जी टाइपको हुन्छ, यदि जी टाइपको भएन भने एम टाइपको हुन्छ। अब के बुझ्नु भन्दा यो जुन इम्युनोग्लोबिनहरू छ सबैमा मतलब कि कम्तीमा एउटा साइट हुन्छ, कसको लागि त, आरबिसीलाई समात्नको लागि। सो जीमा चाहिँ 2टा साइट हुन्छ आरबिसीलाई समात्नको लागि, एममा चाहिँ 10वटा साइट हुन्छ आरबिसीलाई समात्नको लागि। अब यहाँ 10वटा साइट हुन्छ आरबिसीलाई समात्नको लागि, मतलब कि 10वटा आरबिसीलाई समात्न सक्छ। यहाँ 2वटा साइट हुन्छ भनेको मतलब यहाँ 2टा आरबिसीलाई समात्न सक्छ। अब यहाँ साइट त भयो, आरबिसीलाई समात्नको लागि 2टा साइट छ र यहाँ चाहिँ 10वटा साइट छ। सो आरबिसीलाई अब यिनीहरूले मतलब कि आरबिसीलाई के गर्छ मतलब कि आफूमा बाइन्ड गरेर राख्न सक्छन्, यो कुरा भएको। अहिले मैले जुन 2टा इक्जाम्पल दिएँ त्यसमा चाहिँ एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिलेको थिएन, मतलब कि त्यहाँ अब एन्टिजेन र एन्टिबडीको के हुन्छ त, रिएक्सन हुन्छ। र इम्युनोग्लोबिन भनेको मैले अहिले के भने त, एन्टिबडी नै हो। इम्युनोग्लोबिन भनेको के हो त, एन्टिबडी नै हो। र त्यसमा के हुन्छ त, आरबिसीलाई समात्नको लागि साइटहरू हुन्छ।
र यो एन्टिजेन भन्ने कुरा कहाँ हुन्छ त आरबिसीमा हुन्छ। मतलब कि यदि एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिलेको छैन भने यो जुन एन्टिबडी भनेको यो इम्युनोग्लोबिन हो, यसमा जुन साइट्सहरू हुन्छन् त्यसले चाहिँ आरबिसीलाई समात्छन्, आफ्नो बाइन्ड गरेर राख्छन्। किनभने यो आरबिसीमा के हुन्छ त एन्टिजेन हुन्छ, आरबिसीमा के हुन्छ त एन्टिजेन हुन्छ। अब एन्टिजेन र एन्टिबडीको यदि कम्बिनेसन मिलेन भने एन्टिजेन र एन्टिबडीमा रिएक्सन हुनु भन्नुको मतलब के हो कि यो जुन एन्टिबडीमा भएको साइट्सहरू छन्, जीमा 2 वटा थियो र एममा 10 वटा थियो, त्यो साइट्सहरूले यो आरबिसीलाई के गर्छन् त आफूमा बाइन्ड गरेर राख्छन्। किनभने यो आरबिसीमा के छ त एन्टिजेन छ र यहाँ कम्बिनेसन कसको नमिलेको, एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिलेछ। सो एन्टिजेन र एन्टिबडीको रिएक्सन हुन, सो एन्टिबडीको यहाँ साइट हुन्छ अनि आरबिसी त्यसमा के हुन्छ त बाइन्ड हुन्छ, किनभने यो आरबिसीमा नै के छ त एन्टिजेन छ। जस्तै अहिले जुन मैले दुईटा इक्जाम्पल दिएँ त्यसमा एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिलेको छैन। अब एउटा इक्जाम्पलको लागि एन्टिजेन ए छ, योसँग के हुनुपर्छ त एन्टिजेन एसँग के हुनुपर्छ एन्टिबडी एन्टिबी हुनुपर्छ, तर राइट कम्बिनेसन हामीले गर्ने होइन। यहाँ मतलब कि जुन कम्बिनेसन मिलेको छैन त्यसको इक्जाम्पल दिन्छु, किनभने तब नै ब्लड ट्रान्सफ्युजन अनसक्सेसफुल हुन्छ र कसरी आरबिसीको लाइसेन्स हुन्छ त्यो कुरा बुझाउन कोसिस गर्दैछु। सो यहाँ एन्टिजेन एसँग के बस्नुपर्छ त एन्टिबडी एन्टिबी बस्नुपर्छ, तर यहाँ मैले के भने त एन्टिए बस्यो, जुन चाहिँ रङ कम्बिनेसन हो र रङ कम्बिनेसनमा नै ब्लड ट्रान्सफ्युजन अनसक्सेसफुल हुन्छ। अब यो एन्टिबडीमा के हुन्छ त साइड्सहरू हुन्छ, जी छ भने 2 साइड, एम छ भने 10 साइड। यो चाहिँ कम्बिनेसन मिलेको छैन है, तब नै एन्टिजेन र एन्टिबडीको रिएक्सन हुन्छ। अब रिएक्सन हुने टाइम आयो, यो साइड्स कति जी छ भने 2 वटा साइड्स र एम छ भने 10 वटा साइड्स, जुन चाहिँ एन्टिबडीमा हुन्छ। एन्टिबडी भनेको के हो त इम्युनोग्लोबिन हो। योमा भएको साइड्सहरूले यो एन्टिजेन कहाँ छ त आरबिसीमा छ। यो जति पनि साइट्सहरू छ नि, अब यो साइट्सहरूले के गर्छन् त आरबिसीलाई आफ्नो ठाउँमा बाइन्ड गर्छन्। मानौँ सिम्पली एउटा यो सिम्पली है यो एन्टिबडी माने हो, यो एन्टिबडी भएको, यहाँ दुईटा साइड छन् आरबिसीलाई बाइन्ड गर्ने, मतलब कि यो जी टाइपको इम्युनोग्लोबिन हो। इम्युनोग्लोबिन भनौँ अथवा एन्टिबडी भनौँ एउटै कुरा हो। सो यहाँ दुईटा साइड छ, मतलब कि यो एन्टिजेन आरबिसीमा हुन्छ। सो यहाँ दुईटा आरबिसीलाई यसले के गर्छ बाइन्ड गर्छ। यस्तै यदि जी टाइपको एन्टिबडी हुन्थ्यो भने त्यसले कतिवटा आरबिसीलाई बाइन्ड गर्थ्यो त 10 वटा आरबिसीलाई बाइन्ड गर्थ्यो। अब आरबिसी त स्मुथली फ्लो हुने हो ब्लडमा, तर यहाँ के गरिरहेको छ भने यो आरबिसीलाई एन्टिबडीले के गरिरहेको छ त बाइन्ड गरिरहेको छ एक आपसमा। मतलब कि एन्टिजेन र यो एन्टिबडी भएको, यो एन्टिबडी भएको, यो भनेको आरबिसी भएको। यो आरबिसीमा के हुन्छ त एन्टिजेन हुन्छ, त्यसैले गर्दा यहाँ आरबिसी बाइन्ड हुन आएको हो। सो यो एन्टिबडीमा यो आरबिसी के भयो त बाइन्ड भयो। आरबिसी स्मुथली फ्लोइङ हुनुपर्ने थियो, तर यहाँ एन्टिबडीमा आएर आरबिसी बाइन्ड भइसकेको छ, जुन चाहिँ मतलब कि राम्रो कुरा होइन। अब यो आरबिसी यदि एक्लै फ्लो भइरहेको थियो भने यति सानो थियो। सो ब्लड भेसल्समा अब जस्तै ब्लड भेसल्स त पुरै बडीमा हुन्छ, त्यसमा ब्लड भेसल्समा स्मल ब्लड भेसल्स पनि एकदमै स्मल ब्लड भेसल्सहरू पनि हुन्छन्। मान्यो यो ब्लड भेसल्स थियो, त्यसमा यो यति सानो थियो आरबिसी, मतलब एक्लै फ्लो भइरहेको थियो भने आरामले यो ब्लड भेसल्समा फ्लो हुन सक्छ आरबिसी। ओके, तर अब यहाँ दुईटा आरबिसी एक आपसमा मिक्स भइसकेको छ। यो दुईटा आरबिसी भने त्यो ब्लड भेसल्समा आरबिसीहरू जब मतलब कि एउटैमा मिल्दै जान्छन् तब आरबिसीको साइज लगभग ठुलो हुँदै जान्छ, मतलब कि अनि ब्लड भेसल्समा तिनीहरू इजिली फ्लो हुन सक्दैन। अब यहाँ त दुईटा आरबिसी मात्रै कम्बाइन भएछ त यति ठुलो भयो, यदि 10वटा आरबिसी कम्बाइन भयो यति ठुलो ब्लड भेसल्स मात्रै छ। अब 10वटा यदि एन्टिबडी जी एम हुन्थ्यो भने त्यहाँ कतिवटा आरबिसी बाइन्ड हुन्थ्यो त 10वटा आरबिसी, त 10वटा आरबिसी भनेको कति भयो। अब यो 10वटा आरबिसी भयो। 10वटा आरबिसी एउटै ठाउँमा आइहाल्यो भने यति ठुलो मतलब कि सर्फेस एरिया तिनीहरूले कभर गर्छन्, जुन चाहिँ यो जुन सानो ब्लड भेसल्स थियो यसबाट अब राम्ररी मुभ गर्न सक्दैन। सो
ब्लड सर्कुलेसनमा यसरी एन्टिजेन र एन्टिबडीको जब रिएक्सन भयो, एन्टिबडीले आरबिसीलाई आफू ठाउँमा मतलब कि बाइन्ड गर्यो, त्यो किन भयो? किनभने एन्टिजेन र एन्टिबडीको राइट कम्बिनेसन छैन। सो फेरि त्यो कन्डिसन भयो भने आरबिसी जुन एक्लै यदि फ्लो गर्थ्यो भने ब्लड भेसल्समा इजिली फ्लो गर्न सक्यो। अब यति ठुलो कम्बिनेसनमा धेरै सर्फेस एरिया त्यसले ओगर्ने भयो, जुन चाहिँ यो सानो सानो ब्लड भेसल्सहरूमा आरामले फ्लो गर्न सक्दैन। सो त्यो भयो भने अब यो यसले त सर्कुलेसनमा चाहिँ इफेक्ट पारिरहेको छ। सो जुन कुराले अब नेगेटिभ इफेक्ट पारिरहेको छ भने त्यसलाई त अब त्यसको त मतलब कि डेथ गर्नु पर्यो। सो यहाँ नै डेथ हुनुको कारणले नै आरबिसीको के हुन्छ त लाइसेन्स मतलब ब्रेकडाउन हुन्छ, अनि त्यो चाहिँ के हुन्छ त फुटेर जान्छ आरबिसी। अब हामीले आरबिसी के भने मैले त ब्रेकडाउन हुन्छ। ब्रेकडाउन किन भयो? किनभने यो जुन नर्मल सर्कुलेसन छ त्यसलाई चाहिँ डिस्टर्ब भयो, किनभने यति ठुलो साइज सर्फेस एरिया बोकेर हिँडिरहेको छ। र यो सबै आरबिसी कोसँग बसेको हुन्छ? एन्टिबडीसँग बसेको हुन्छ, त्यो चाहिँ नबिर्सिनु, त्यसको चाहिँ ब्रेकडाउन हुन्छ। अब सोच्नुहोस्, हामीले रेसिपिएन्टलाई के गर्यौँ त ब्लड ट्रान्सफ्युज गर्यौँ। कहाँबाट त? डोनरबाट। हामीले किन ट्रान्सफ्युज गरेका छौँ? किनभने रेसिपिएन्टमा ब्लड के थियो त कमी थियो, त्यसमा हेमोग्लोबिनको कमी हुनसक्छ अथवा ब्लड नै कमी हुनसक्छ। किनभने मैले आफ्नो भिडियोमा भनिसकेको छु, ह्युमनमा 7 to 8% अफ द बडी वेट ब्लड हुन्छ। सो अब त्यसमा रेसिपिएन्टमा ब्लडको कमी थियो, हेमोग्लोबिनको कमी थियो, हामीले डोनरबाट ब्लड त्यसमा मतलब ट्रान्सफ्युज गऱ्यौँ कि जुन कमी छ ब्लडको रेसिपिएन्टमा त्यो डोनरले दिएको ब्लडबाट के होस् त पुरा होस्, त्यो कमी मतलब कि समाप्त होस्, त्यसमा रेसिपिएन्टमा इनफ ब्लड भइहालोस्। तर यहाँ के भयो भन्दाखेरिमा कि हामीले ब्लड त दियौँ तर एन्टिजेन र एन्टिबडीको राइट कम्बिनेसन भएन, किनभने रेसिपिएन्ट र डोनरको ब्लड ग्रुप चाहिँ म्याच भएन। सो त्यहाँ आरबिसीको के भइरहेको छ त लाइसिस भइरहेको छ, ब्रेकडाउन भइरहेको छ। सो हामीले जुन उद्देश्य ब्लड दिएको थियौँ, ट्रान्सफ्युज गरेको थियौँ कि रेसिपिएन्टमा ब्लड इनफ मात्रामा होस् र त्यसको बडी राम्रो कन्डिसनमा होस्, त्यो चाहिँ हाम्रो मोटिभ पुरा भएन, किनभने यहाँ आरबिसीको के भइरहेको छ त ब्रेकडाउन भइरहेको छ। सो त्यसैले गर्दा ब्लड ट्रान्सफ्युजन गर्दा जहिले पनि ब्लड ग्रुपको म्याचिङ गरिन्छ, किनभने ब्लड ग्रुपको म्याचिङ गरिएन भने यस्तै एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिल्दैन, र एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिलेन भने आरबिसीको के हुन्छ त लाइसिस हुँदै जान्छ। र हामीले जुन मोटिभ थियो कि रेसिपिएन्टमा जुन ब्लडको कमी छ त्यो ब्लडको कमी मतलब कि इन्ड होस् र रेसिपिएन्टमा इनफ मात्रामा ब्लड जाओस्, त्यो चाहिँ हाम्रो मोटिभ चाहिँ पुरा हुँदैन। र त्यसैले गर्दा हामीले ब्लड ट्रान्सफ्युजन गर्दाखेरि ब्लड ग्रुप म्याच गर्नुपर्छ। आशा छ कि बुझ्नुभएको होला। यो चाहिँ एकदमै कम्प्लिकेटेड टपिक थियो ब्लड ट्रान्सफ्युजन भनेको, तर पनि मैले दुईवटा इक्जाम्पल, एउटा चाहिँ एन्टिजेन र एन्टिबडीको कम्बिनेसन मिलेको र दुईवटा चाहिँ एन्टिजेन र एन्टिबडीको कम्बिनेसन नमिलेको, त्यो कुराको दुईवटा इक्जाम्पल दिएँ मैले र बुझाउने कोसिस गरेको छु। आशा छ कि बुझ्नुभयो होला। टपिक त कम्प्लिकेटेड छँदैछ। थ्याङ्क यू।